राष्ट्रिय सहमतिका आधारमा शक्ति बाँडफाँड नहुने भएपछि नेपाली कांग्रेस विपक्षी गठबन्धन बनाउने कसरतमा, राष्ट्रपतिको निर्वाचनमा माओवादी केन्द्रले साथ दिनेमा आशावादी। नेपालमा प्रायजसो विमान दुर्घटनामा मानवीय त्रुटि जिम्मेवार भएको प्रतिवेदनहरूको निष्कर्ष, हवाई सुरक्षाका लागि समग्र संयन्त्रलाई प्रभावकारी बनाउन विज्ञहरूको सुझाव। उखुको समर्थन मूल्य प्रति क्विन्टल 610 रुपियाँ तय, 40% बिक्री भइसकेपछि तोकिएको मूल्यमा चिनी उद्योगले 540 र सरकारले 70 रुपियाँ प्रति क्विन्टल दिने। न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिका आर्डिनद्वारा पदबाट राजीनामा दिने घोषणा, आगामी अक्टोबरमा हुने आम निर्वाचन अघि नै पदबाट बाहिरिने भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर युनाइटेड क्रिस्टल प्यालेससँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म रमेश। समाचार अब विस्तारमा। राष्ट्रिय सहमतिका आधारमा शक्ति बाँडफाँडमा सहमति नभएपछि संसदको ठूलो दल नेपाली कांग्रेस विपक्षी गठबन्धन बनाउने कसरतमा जुटेको छ। आज हुने सभामुख निर्वाचनमा उम्मेदवारी दिएर कांग्रेसले राष्ट्रपति निर्वाचनलाई प्रभावित गर्न खोजेको छ। राष्ट्रपति निर्वाचनसम्म सत्तारूढ माओवादीकै समर्थन जुटाउने कांग्रेसको रणनीति छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार बालुवाटारमा बोलाएको सर्वदलीय बैठकमा संविधानत दलभन्दा माथि रहेर निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पदमा राष्ट्रिय सहमतिको प्रस्ताव राख्नु भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिवादपछि सो प्रस्ताव तत्काल निरस्त भयो, तर कांग्रेस भने निराश छैन। कांग्रेसका एक नेताले भने, सभामुखमा उम्मेदवारी दिए पनि सभामुख निर्वाचनको परिणाम हाम्रो पक्षमा आउँदैन, तर राष्ट्रपति निर्वाचनसम्म संसदलाई नयाँ राजनीतिक ध्रुवीकरणमा लैजान सकिने विश्वासमा नेतृत्व छन्। प्रधानमन्त्रीजीले राष्ट्रपतिमा सहयोग गर्ने वचन दिनुभएको छ। उहाँले सहमतिका लागि सर्वदलीय बैठकमा प्रस्ताव पनि राख्नुभयो। हामीले त्यसलाई सकारात्मक रूपमा लिएका छौं। प्रतिनिधि सभाको सभामुखका लागि सत्ता गठबन्धनका उम्मेद्वार देवराज घिमिरे विरुद्ध कांग्रेसले नेत्री ईश्वरी न्यौपानेलाई अघि सारेको छ, जबकि अघिल्लो संसदमा सभामुखका दुईवटै निर्वाचनमा कांग्रेसले उम्मेदवारी दिएको थिएन। संसदमा सभामुखको भूमिका निष्पक्ष हुनुपर्ने भएकाले दलीय आधारमा प्रतिस्पर्धा गर्दा राम्रो सन्देश नजाने तर्कका आधारमा त्यति बेला उम्मेद्वार नउठाएको कांग्रेसले अहिले फरक नीति अपनाएको छ। शक्तिका 4वटा पदमा राष्ट्रिय सहमति खोज्न प्रधानमन्त्रीले राखेको प्रस्तावमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाएपछि कांग्रेसले उम्मेदवारी दिने निर्णयमा पुगेको नेताहरूले बताएका छन्। प्रतिनिधि सभाको सभामुखमा संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल एमालेका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। सत्तारूढ दलका तर्फबाट एमालेका सांसद देवराज घिमिरे र नेपाली कांग्रेसकी सांसद ईश्वरी न्यौपानेले उम्मेदवारी दर्ता गराउनु भएको छ। झापा 2बाट प्रतिनिधि सभामा निर्वाचित घिमिरेको प्रस्तावकमा एमाले सांसद सुभाष चन्द्र नेगवाङ तथा समर्थकमा राप्रपाका राजेन्द्र लिङदिन, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र माओवादी केन्द्रका हितराज पाण्डे हुनुहुन्छ। कांग्रेसबाट समानुपातिक सांसद न्यौपानेको प्रस्तावकमा कांग्रेस सांसद विश्वप्रकाश शर्मा र समर्थकमा एकीकृत समाजवादीका प्रकाश ज्वाला हुनुहुन्छ। न्यौपानेलाई जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले साथ दिने भएका छन्। संसदीय अंकगणित अनुसार एमाले उम्मेद्वार घिमिरे अघि हुनुहुन्छ। उहाँलाई सत्तारूढ दल माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, नागरिक उन्मुक्ति पार्टी र 3 स्वतन्त्र सांसदको समर्थन रहने देखिएको छ। सत्तारूढ दल बीच सभामुख एमाले र उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने सहमति अनुसार एमाले सो पदमा उम्मेद्वार खडा गरेको हो। यसैबीच सभामुखका उम्मेद्वार घिमिरेले प्रतिनिधि सभालाई निष्पक्ष ढंगबाट सञ्चालन गर्ने बताउनु भएको छ। घिमिरेले सभामुखले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी हुन नदिने बताउनुभयो। म त्यो जिम्मेदारीमा पुग्ने कुरा त निश्चितै छ। त्यसलाई हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई खारो, प्रत्यारो, पूर्वाग्रहवाद, यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। एउटा दलबाट विजय होइन, प्रतिनिधि सभाबाट विजय हुने हो। प्रतिनिधि सभाबाट विजय भइसकेपछि एउटा सभामुखले खेल्ने भूमिका के हुन्छ, त्यो भूमिकामा कमी नभइकन भूमिका खेल्दै अगाडि जान्छ। पहिलो पटक प्रतिनिधि सभा सदस्य बनेका घिमिरे 2056मा राष्ट्रिय सभा सदस्य चुनिनु भएको थियो। त्यस्तै कांग्रेसको तर्फबाट उम्मेदवारी दिनुभएकी ईश्वरी न्यौपानेले आफ्नो जित निश्चित भएको दावी गर्नुभएको छ। संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, म डेमोक्रेट हो। निर्वाचन
भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चित अक्षर लगाइरहेको सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु। यसैबीच कांग्रेसले प्रतिनिधि सभाको सभामुख निर्वाचनमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरेको छ। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले सभामुखको निर्वाचनमा अनिवार्य उपस्थित हुन उम्मेद्वार न्यौपानेको पक्षमा मतदान गर्न व्हिप जारी गरिएको बताउनुभयो। सभामुख पदका लागि आज मतदान हुँदैछ। कालिका कन्स्ट्रक्सनका मालिक विक्रम पाण्डे शहरी विकास मन्त्री बनेपछि उहाँको विज्ञताले सरकारी निर्माण प्रभावकारी हुने दावी समर्थकहरूले गरेका छन्। तर उहाँको विज्ञता कस्तो छ भन्ने बुझ्न 13 अर्बको सिक्टा सिंचाई आयोजनासम्म पनि पुग्नु पर्दैन। 1 अर्ब 90 करोडको गोकर्णदेखि भत्केको पुलसम्मको सडक र 1 अर्ब 5 करोडको नक्खु खोला करिडोर सहित राजधानीकै सडक आयोजना हेरे पुग्छ। शहरी विकासका आयोजना अलपत्र पार्ने उहाँ शहरी विकास मन्त्री बन्नुभएको छ। पाण्डेको कालिका कन्स्ट्रक्सनले सडक पुल जलविद्युत आयोजनाका करिब 57 अर्ब रुपैयाँ ठेक्कामा काम गरिरहेको छ। यी मध्ये केही ठेक्काको काम अन्तिम चरणमा छ भने केहीमा म्याद सकिसक्दा समेत काम अधुरै छ। आयोजना अलपत्र पारेकोमा कारबाही हुनुपर्नेमा अब उहाँ नीति निर्माण गर्ने मन्त्री परिषदमै हुनुहुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागको 27 अर्ब 87 करोड 13,23,000 रुपैयाँको ठेक्का कालिकाले संयुक्त रूपमा लिएको छ। त्यसबाहेक ऊर्जा मन्त्रालय अन्तर्गत तनहुँ जलविद्युत आयोजनामा 21 अर्ब 66 करोड र सर्वोच्च अदालतको भवन निर्माणमा 5 अर्ब 87 करोडको ठेक्कामा संयुक्त रूपमा कालिका संलग्न छ। संयुक्त जोइन्ट भेन्चर रूपमा ठेक्का लिएको भए पनि अधिकांशमा काम कालिकाले एकल रूपमा गरिरहेको छ। पाण्डे आफै मन्त्री बनेको शहरी विकास मन्त्रालयका मात्रै करिब 3 अर्ब रुपैयाँ भन्दा बढीका ठेक्कामा कालिका कन्स्ट्रक्सन संलग्न छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयपछि सबैभन्दा बढी ठेक्का पट्टा हुने मन्त्रालय शहरी विकास पर्छ। कालिका कन्स्ट्रक्सनका कार्यकारी निर्देशक निकोलस पाण्डेले भने शहरी विकास मन्त्रालय अन्तर्गत धेरै ठेक्का नरहेको दावी गर्नुभयो। करिडोर निर्माणमा ठेक्का छ, त्यसको काम अन्तिम चरणमा पुगेको छ। गोकर्ण ब्यारेज सिनामङ्गल भत्केको पुल खण्डको काम पनि 1 महिनाभित्र सकिने उहाँले बताउनुभयो। सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिसेजका अन्तर्राष्ट्रिय बजार निर्देशकको हैसियतमा रहेका डोल प्रसाद अर्यालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिएपछि प्रश्न उठेको छ, उहाँको कार्य सम्पादन कतिको पारदर्शी होला। मन्त्री अर्यालमाथि प्रश्न तेर्सिनुमा कारण धेरै छन्। म्यानपावर कम्पनीको अन्तर्राष्ट्रिय बजार निर्देशकले नै गन्तव्य मुलुकमा रोजगारदाता वा रोजगारदातासँग सम्बन्ध भएका म्यानपावर कम्पनीसँग सीधा पहुँच राख्छ र मागपत्र खोज्ने काम गर्छ। कामदारले पाउने सेवा सुविधा र शर्तको डिल पनि उसैले गर्छ। अहिले वैदेशिक रोजगारमा देखेका अधिकांश व्यतिथि नै यिनै अन्तर्राष्ट्रिय बजार निर्देशकहरूबीच मागपत्र हात पार्न हुने अस्वस्थ प्रतिस्पर्धाले सिर्जना भएका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका एक पदाधिकारीले भने ठूला म्यानपावर व्यवसायीहरू श्रम मन्त्रीलाई प्रयोग गरेर व्यापार हात पार्न सधैँ चलखेल गर्छन्। एउटा म्यानपावर कम्पनीले खोजेर ल्याएको मागपत्र अर्को म्यानपावर व्यवसायीलाई दिलाउन श्रम सहचारी वा श्रम काउन्सिलर प्रयोग गर्छन् कि गर्दैनन्। दोस्रो प्रश्न लागत शुल्कसँग जोडिएको छ। कामदार 3 लाख रुपियाँसम्म तिरेर खाडी तथा मलेसिया गइरहेका छन्। श्रम मन्त्रीको स्वार्थ बाजिने अर्को ठाउँ जापानको रोजगारी हो। जापानले सन् 2019बाटै संयन्त्रबाट 14 क्षेत्रमा 5 वर्ष श्रम भिसामा निर्दिष्ट सिपयुक्त कामदार लैजान नेपालसँग सम्झौता गरेको थियो। तर कामदार पठाउने प्रक्रियामा तेस्रो पक्षलाई संलग्न गर्ने चलखेलका कारण अझै सम्झौता कार्यान्वयन भएको छैन। जापानको श्रम बजारमा जोडिँदै आएका कन्सल्टेन्सीहरूले श्रम मन्त्रालयलाई प्रभावमा पारी आफू अनुकूल निर्णय गराउने प्रयास जारी राखेका छन्। मन्त्री अर्यालले यसमा सरकारी संयन्त्र नै प्रयोग गर्लान् वा तेस्रो पक्षको संलग्नता खोज्लान्। नीति कार्यान्वयन गर्ने जिम्मेवारी पाएका मुख्य निकाय र यस क्षेत्रका सम्पूर्ण साझेदारबीच निश्चित सूचकका आधारमा गरिएको एक अध्ययनमा नीतिगत विषयमा जम्मा 7% मात्र पूर्ण र 50% आंशिक कार्यान्वयन छ। वैदेशिक रोजगार ऐन नियमावली निर्देशिका र कार्यविधिका माध्यमबाट सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित गर्दै आएको छ।
पूर्व सचिव पूर्णचन्द्र भट्टराईका अनुसार ऐनमा महत्त्वका साथ उठाइएको कामदारका हक अधिकार संरक्षण गर्ने विषयलाई प्राथमिकता नदिँदा सुशासन स्थापित हुन सकेको छैन। कामदारको न्यूनतम तलब, सामाजिक सुरक्षा, व्यवसायजन्य स्वास्थ्य र सुरक्षा एवं मर्यादित काम सुनिश्चित गर्ने दायित्व श्रम मन्त्रालयकै हो। गन्तव्य मुलुकले अहिलेसम्म 24 घण्टाकै बिमाको व्यवस्था नगर्दा पीडित कामदार र तिनको आश्रित परिवार क्षतिपूर्तिबाट वञ्चित छन्। सभामुखमा कर्णाली बाहेक सबै प्रदेशमा पुरुष र उपसभामुखमा 7वटै प्रदेशमा महिला निर्वाचित भएका छन्। कर्णाली प्रदेशमा निर्वाचित एमालेकी नन्दा गुरुङ मुलुकभरकै प्रदेश सभाकी पहिलो महिला सभामुख बन्नु भएको छ। सभामुख र उपसभामुखमा निर्वाचित सबै सत्ता साझा दलका हुन्। सत्ता गठबन्धनले केन्द्रबाटै भागभन्दा गरेर सभामुख र उपसभामुखका उम्मेद्वार तय गरेका थिए। प्रदेश 1 मा बाबुराम गौतम, मध्य प्रदेशमा रामचन्द्र मण्डल, बागमतीमा भुवन पाठक, गण्डकीमा कृष्ण धिताल, लुम्बिनीमा तुलराम घरती, कर्णालीमा नन्दा गुरुङ र सुदूरपश्चिम प्रदेशमा भीमबहादुर भण्डारी सभामुखमा निर्वाचित हुनुभएको छ। कर्णालीमा एमाले विनोद शाहलाई सभामुख बनाउन खोजेको थियो, तर उहाँले मन्त्री बन्न सभामुख पद अस्वीकार गर्दा गुरुङले मौका पाउनु भएको हो। शाह एमालेको नेतृत्व गर्दै कर्णाली प्रदेश सरकारमा विभागीय मन्त्री बन्नु भएको हो। प्रदेश 1 मा सृजना दनुवार, बबिता कुमारी राई, ईश्वर, बागमतीमा अप्सरा चापागाई, गण्डकीमा बिना कुमारी थापा, लुम्बिनीमा मेनुका खाँड केसी, कर्णाली प्रदेशमा यशोदा न्यौपाने र सुदूरपश्चिम प्रदेशमा कोइली देवी चौधरी उपसभामुखमा निर्वाचित हुनुभएको छ। सुदूरपश्चिममा उपसभामुख नागरिक उन्मुक्ति पार्टीको भागमा परेको भए पनि सो दलले उम्मेदवारी नदिँदा एमालेकी चौधरी निर्वाचित हुनुभएको हो। प्रदेशसभामा मुख्यमन्त्री पछिको वरियतामा सभामुख रहन्छन्। 7वटै प्रदेशमा मुख्यमन्त्री पुरुष नै छन्। प्रदेशसभाको अघिल्लो कार्यकालमा 7वटै प्रदेशका सभामुख पुरुष र उपसभामुख महिला थिए। अघिल्लो कार्यकालमा बागमतीमा अष्टलक्ष्मी साक्य छोटो समयका लागि मुख्यमन्त्री बन्नुभएको थियो। उहाँ बाहेक कोही पनि महिलाले प्रदेश सरकारको नेतृत्व गर्नुभएको छैन। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विश्वमा करिब 80% हवाई दुर्घटना मानवीय त्रुटिका कारण हुने गरेको एक अध्ययनले देखाएको छ। नेपालमा पनि दुर्घटना पश्चात गठित आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनामा मानवीय त्रुटि भएको निष्कर्ष दिने गरेका छन्। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनापछि हवाई सुरक्षाको विषय भइरहेका बहसका क्रममा कतिपय विज्ञहरूले विमानका चालक दललाई दोष दिनुभन्दा पनि समग्र व्यवस्थापनमा ध्यान दिनुपर्ने धारणा राखेका छन्। उनीहरू भन्छन् हवाई सेवालाई सुरक्षित बनाउन सबै संयन्त्र प्रभावकारी बनाउन आवश्यक छ। इन्टरनेशनल एयर ट्रान्सपोर्ट एसोसिएसन IATA का अनुसार 7 दशक अघिसम्म विश्वमा 80% हवाई दुर्घटना प्राविधिक कारण र 20% दुर्घटना मानवीय कारण हुने गरेकोमा अहिले ठिक उल्टो अवस्थामा पुगेको छ। हाल 80% हवाई दुर्घटना मानवीय कारण र 20% प्राविधिक कारण हुने गरेको IATA को रिपोर्टमा उल्लेख छ। नेपालमा पनि हरेक पटक दुर्घटना पश्चात गठित समितिका प्रतिवेदनले बढी मात्रामा मानवीय त्रुटिका कारण हवाई दुर्घटना हुने गरेको देखाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट 2022 अनुसार हालसम्म नेपालमा सिंगल इन्जिन, डबल इन्जिन, हेलिकप्टर, अन्तर्राष्ट्रिय हवाई सहित 104 हवाई दुर्घटना भएको तथ्याङ्क छ, जसमा पछिल्लो दुर्घटना सहित 921 जनाको ज्यान गएको छ। नेपालमा पहिलो पटक सन् 1955 मा कालिङ्गा एयरको जहाज सिमारामा दुर्घटना भएको थियो। हालै काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त हुँदा 72 जनाको मृत्यु हुन पुग्यो। दुर्घटनाको कारण अध्ययन गर्न सरकारले 5 सदस्यीय छानबिन आयोग गठन गरेको छ। 45 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको आयोगले सो दुर्घटनाको निष्कर्ष के निकाल्ने हो त्यो थाहा पाउन केही समय पर्खनै पर्ला। तर नेपालमा दुर्घटना पश्चात गठित छानबिन समितिले तयार पारेका प्रतिवेदन हेर्ने हो भने अधिकांश दुर्घटनामा मानवीय त्रुटि दुर्घटनाको मुख्य कारक भनिएको छ। नेपाल उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम, अहिलेसम्म नेपालको कन्टेक्स्टमा हेर्ने हो भने
भने तपाईँको जति पनि दुर्घटना जाँच आयोगका रिपोर्टहरू छ मानवीय त्रुटि भन्दा बढी देखाएको छ। अघि हामीले के बुझ्नुपर्छ भने ह्युमन फ्याक्टर भनेपछि ओभरअल सिस्टममा प्रब्लम भएको भएर तपाईँको ट्रिगर गर्ने कुराहरू हो। सन् 2019 फेब्रुअरी 27 मा 7 जनाको ज्यान जाने गरी ताप्लेजुङको पाथिबारा क्षेत्रमा भएको एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा मानवीय त्रुटिका कारण भएको छानबिन प्रतिवेदनले देखायो। सन् 2018 मार्च 12 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 51 जनाको ज्यान जाने गरी भएको अर्को यूएस बंगालको विमान दुर्घटनाको अध्ययन प्रतिवेदनले विमान दुर्घटनाको मुख्य दोषी पाइलट रहेको ठहर गर्यो। पाइलट मानसिक तनावमा रहेको र पाइलटले पटक पटक चुरोट सेवन गरेको प्रतिवेदन बाहिरियो। यस्तै सन् 2019 मा नै लुक्लामा भएको समिट एयरको विमान दुर्घटना, सन् 2018 को सिमकोटमा भएको मकालु एयर दुर्घटना लगायतका छानबिन प्रतिवेदनलाई आधार मान्दा पनि मानवीय त्रुटिलाई मुख्य जिम्मेवार मानिएको छ। यस वर्षको जेठ महिनामा 22 जनाको मृत्यु हुने गरी भएको तारा एयरको विमान खराब मौसमका कारण दुर्घटना भएको भनी प्रारम्भिक निष्कर्ष निकालिए पनि अनुसन्धान सम्पन्न गरी प्रतिवेदन तयार गर्ने काम अझै हुन सकेको छैन। सरकारी प्रतिवेदनले मानवीय त्रुटि विशेष गरी पाइलटलाई मात्र घटनाको मुख्य कारक देखाउनु दुखद रहेको पूर्व क्याप्टेन एवं पाइलट प्रशिक्षक युवराज भट्टराईको तर्क छ। त्रुटिको जरो पत्ता लगाउने व्यवस्थापनदेखि सबै संयन्त्र चुस्त पार्नुपर्ने उनको सुझाव छ। उनले भने कसैलाई बदीका बखरा बनाउनु पर्यो भने एउटा ह्युमन बिङलाई नाम तोकिदियो अनि त्यो चाहिँ इन्भेस्टिगेसनको रिपोर्टमा मान्छेलाई दोष लाउने चाहिँ गलत हो। त्रुटि कहाँ हो भनेर कुट्याउनु पर्यो के, मात्रै त्यो पाइलटलाई दोष दिएर त कतै पनि समाधान हुँदैन। किनभने यो त्रुटि किन हुन्छ भन्दाखेरि यो सिस्टममा फेलियर भयो भने त्रुटि हुन्छ। सरकारले हरेक हवाई दुर्घटनापछि जाँच आयोग वा समिति गठन गर्ने गरेको छ। समितिले सरकारवाला सबै निकायसँगै छलफल गरेर प्रतिवेदनसँगै सुझाव पनि तयार गर्छ र सरकारलाई बुझाउँछ। तर छानबिन प्रतिवेदन कर्मकाण्डी मात्र हुने गरेको गुनासो उस्तै छ। बढ्दो हवाई दुर्घटनाले हवाई यात्रामाथि शंका उब्जिरहँदा नेपालका सिनियर पूर्व क्याप्टेन केबी लिम्बू भने सड़क यातायातको तुलनामा हवाई यातायात बढी सुरक्षित रहेको दाबी गर्छन्। उनले भने पहाडी भूबनोट हाम्रो छ, तर संसारमा हामी मात्रै त होइन नि त पहाडी भूबनोट भएको। ट्रान्सपोर्टेसनको मोडमा हवाई यात्रा चाहिँ सबभन्दा सुरक्षित हो। प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट अनुसार नेपालमा 26 विमान कम्पनी सञ्चालनमा छन्, जसमध्ये 9 विमान कम्पनीले आन्तरिक उडान भर्दै आएका छन् भने 5 विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्, जसमा 12 कम्पनी हेलिकप्टरका लागि सञ्चालनमा छन्। नागरिक उड्डयन प्राधिकरणले नियमन र सेवा प्रदायक दुवै जिम्मेवारी लिएकाले हवाई सेवामा सुधारका पहल अघि बढ्न नसकेको विज्ञहरूको भनाइ छ। पूर्व सिनियर क्याप्टेन लिम्बुले भने सिभिल एभिएसनको चाहिँ पाटोबाट हेर्ने हो भने त एयरलाइनहरू त उसको कस्टमर हो। त्यसकारणले पनि यो नियामकन र सर्भिस प्रोभाइड गर्ने तुरन्त छुटिनु पर्छ। यो हामीले म भने होइन, यो पटक पटक 6-8 वर्षदेखि EU ESA र अन्य संस्थाहरूले पनि बाहिरका चाहिँहरूले चाहिँ औलाइसकेको कुरा हो, किन भइरहेको छैन। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले पनि नेपालको यो कार्यशैलीमाथि प्रश्न उठाउँदै आएको छ। उसले हवाई सुरक्षा बारे जाँच र अध्ययन गर्न सक्ने स्वतन्त्र आयोग नै गठन गर्न सुझाव दिँदै आएको छ। हवाई विज्ञहरूले पनि यस विषयमा चासो राख्दै सो संयन्त्र गठन गर्न ढिलाइ गर्न नहुने बताउँदै आएका छन्, तर नेपालले त्यसलाई खासै चासो दिएको पाइदैन। युरोपेली युनियनले नेपालको हवाई सेवा नियामक निकाय र नेपालमा दर्ता भएका वायु सेवा कम्पनीलाई सन् 2013 देखि नै कालो सूचीमा राखेको छ। आइकाओले सन् 2022 मा गरेको हवाई सुरक्षा अडिटमा नेपालले 70.1 अंक प्राप्त गरेको थियो, जसलाई विश्वव्यापी औसत भन्दा 3% बढी रहेको रिपोर्टमा उल्लेख छ। यसै आधारमा युरोपेली युनियनले नेपाललाई कालो सूचीबाट हटाउने प्राधिकरणले दाबी गरिरहेकै अवस्थामा एकै वर्ष 2वटा विमान दुर्घटना भएको हो। आइकाओको प्रतिवेदनले नेपालको हवाई सुरक्षा सुधार देखिए पनि पछिल्लो पटक भएका यी 2 विमान दुर्घटनाका कारण नेपाल EU को कालो सूचीबाट हट्ने सम्भावनामाथि अर्को धक्का पुगेको उस्तै विश्लेषण भइरहेको छ। दुर्घटना भवितव्य हो, तर के कारणले भयो, मानवीय वा प्राविधिक त्रुटि के हो, मौसम बाधक हो कि पाइलटको कमजोरी तथा दक्ष जनशक्तिको अभाव हो, त्यस्ता विषयलाई सेवा प्रदायक कम्पनी, नागरिक उड्डयन प्राधिकरण लगायत निकायले गम्भीरताका साथ लिनुपर्ने बेला भइसकेको छ। आइकाओले यसै वर्ष साउनमा सार्वजनिक गरेको एक रिपोर्टमा विश्वमा हवाई दुर्घटनाको अवस्था 10% ले घटेको देखाइरहँदा नेपालमा एकै वर्ष भएका 2 ठूला हवाई दुर्घटनाले नेपाली आकाश सुरक्षित छैनन् कि भन्ने आशंकालाई बल पुर्याएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार।
वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतले नेपालको पहुँच नभएको ठाउँमा आँखा सम्बन्धी सेवा विस्तार गर्नुपर्ने बताउनु भएको छ। 13 करोड राशिको ईसा अवार्ड पाउने भएपछि पत्रकार सम्मेलन गरी डाक्टर रुइतले सबैको पहुँचमा आँखा सम्बन्धी स्वास्थ्य सेवालाई विस्तार गर्नुपर्नेमा जोड दिनुभएको हो। आफूले 35 वर्ष गरेको तपस्या र मेहनतको फल पाएको उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय स्तरबाट सम्मानित हुँदा राज्यले कसरी लिन्छ भन्ने विषय आफ्नो पर्खाइमा रहेको डाक्टर रुइतले बताउनुभयो। यसले नेपालको आत्मसम्मानलाई कति माथि लगाएको छ, नेपालको चिनारीलाई कसरी लगाएको छ र म हेरिरहेको छु राज्यले मलाई कसरी रेस्पोन्स गर्छ भनेर है द नेक्स्ट फ्यु विक्स एन्ड दिस इज अ च्यालेन्ज हो कि। अन्धोपन क्षेत्रमा नेपालको उपचार प्रणालीलाई विश्वमा चिनाएको पनि उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। किसानको आधा उखु क्रसिङ भइसक्दा सरकारले बल्ल उखुको समर्थन मूल्य तोकेको छ। किसानका अनुसार उखु उद्योगहरूले मङ्सिर अन्तिम सातादेखि नै क्रसिङ सुरु गरिरहेका छन्। करिब 40% उखु बिक्री भइसकेपछि हिजो बसेको मन्त्री परिषदको बैठकले समर्थन मूल्य तोकेको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलका अनुसार चिनी उद्योगीले किसानलाई प्रति क्विन्टल 520 रुपियाँ तिर्नुपर्नेछ। उहाँले भन्नुभयो सरकारले प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिनेछ। यस आधारमा अब किसानले प्रति क्विन्टल 610 रुपियाँ पाउनेछन्। यो मूल्य 2078-79 भन्दा प्रति क्विन्टल 20 रुपियाँ बढी हो। सरकारले गत वर्ष भन्दा प्रति क्विन्टल 20 रुपियाँ मात्रै मूल्य बढाएपछि किसानहरू असन्तुष्ट बनेका छन्। बढ्दो महँगीले अहिलेको मूल्य अपुग हुने उनीहरूको भनाइ छ। नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनालीले भन्नुभयो एक त मूल्य तोक्न ढिलाइ गर्यो, अर्कोतर्फ मलखात सिँचाइ ढुवानी मजदुर लगायत सबै क्षेत्रको मूल्य बढेको छ। किसानलाई उचित मूल्य दिलाउन कम्तीमा प्रति क्विन्टल 670 हुनुपर्ने हो। सरकारी निर्णयले किसान निराश छन्। अहिलेको मूल्य वृद्धि अनुसार किसानलाई थेक्न सक्दैन। प्रति क्विन्टल 670 नभएसम्म उखु खेती कम हुँदै जान्छ। उखु मुख्यतः सर्लाही, मोरङ, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा, नवलपरासी, कैलाली, कञ्चनपुर लगायत जिल्लामा खेती गरिन्छ। जानकारका अनुसार उखु किसानको हक हितका लागि असोज कार्तिकमै मूल्य निर्धारण गरिदिनुपर्छ, तर उद्योगीसँगको मिलोमतोमा ढिलाइ गरिरहेको किसानको आरोप छ। Life is seriously fun, make the moves, make the turns, don't stop, keep it on the run. Tatero sati bola, mamiro sati bola, now that sounds like a plan. Put it here, go to the ooh la la la, ooh la la la, it's fantastic, I go fun. Get the mood on, ooh la la la, ooh la la la. Some serious fun. The all-new Tiago 1.2-liter engine with 4-star global NCAP safety rating. It's safest car in the segment. कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डकी प्रधानमन्त्री जासिन्डा अर्डेनले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। 42 वर्षीय प्रधानमन्त्री अर्डेनले आगामी फेब्रुअरी 7बाट पदमा नरहने गरी राजीनामा दिने घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अर्डेनले पदबाट बाहिरिनु अघि सत्तारूढ लेबर पार्टीले दलको नेता चयन गर्नेछ। न्युजिल्यान्डमा आगामी 14 अक्टोबरमा आम निर्वाचन हुँदैछ। पदका समावधि 8 महिना बाँकी रहँदै बाहिरिने अर्डेनले घोषणा गर्नुभएको हो। प्रधानमन्त्री अर्डेनले आफ्नो कार्यकाल चुनौतीपूर्ण रहेको समेत बताउनु भएको छ। सन् 2017मा 37 वर्षको उमेरमा न्युजिल्यान्डको प्रधानमन्त्रीको पद सम्हाल्नु भएको थियो। न्युजिल्यान्डको एक मस्जिदमा भएको गोलाबारीको घटनापछि व्यक्तिगत बन्दुक राख्न पाउने अधिकार खारेज गर्दै कानूनमा कडाई गर्ने महत्त्वपूर्ण निर्णय पनि उहाँकै नेतृत्वमा भएको हो। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर युनाइटेड क्रिस्टल प्यालेससँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा म्यानचेस्टर युनाइटेड र क्रिस्टल प्यालेसले 1-1 गोलको बराबरी गर्दै अङ्क बाँडेका हुन्। खेलको 43औं मिनेटमा ब्रुनो फर्नान्डेजले गोल गर्दै म्यान युनाइटेडलाई अग्रता दिलाएको खेलमा क्रिस्टल प्यालेसका लागि माइकल ओलिसले निर्धारित समय सकिएपछि थप गरिएको 1 मिनेटमा गोल गर्दै रोमाञ्चक बराबरी गरेका हुन्। क्रिस्टल प्यालेसमाथि जित निकाल्दै अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिने म्यान युनाइटेडको योजना समेत बराबरीसँग बिथुलिएको छ। तेस्रो स्थानमा रहेको म्यान युनाइटेडको दोस्रो स्थानको म्यानचेस्टर सिटी सरह नै 39 अङ्क छ। यद्यपि एक खेल कम खेलेको म्यान सिटी गोल अन्तरका आधारमा अघि छ। आर्सेनल 8 अङ्कको दूरीमा तालिकाको शीर्ष स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। हाल मुलुकमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम र कर्णाली लगायत प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:34 हुनेछ। हवस्, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी सुरज र म रमेश बिदा हुन्छौँ। नमस्कार।